सो गाइज हामी चाहिँ सरप्राइज दिनु जाँदैछु, हामी नै सरप्राइज नहोस्। हाम्रो एकजनाको साथीको ड्याड चाहिँ यहाँ हेर्नुहोस् है, स्यालेड हो यो चाहिँ, अमलेट आम्मा हेर्नुहोस् त, एकजनाको ड्याड हो नि फेरि गाइज। मान्छे देखाउँदिन, मान्छेको साइज पनि फेरि त्यस्तै छ नि त फेरि। आजको हाम्रो डिनरमा छ स्पेसल, यो हो भेज पुलाउ, आइस सला, यो गोर्खे अचार, यो चाहिँ फिस करी, साह्रो टेस्टी। ऊ आज खाना मिठो भएर हेर्नु यहाँ गाइस, यस यो चाहिँ ठिकै। गुड मर्निङ एभ्री वान, वेलकम टु माई न्यू डे न्यू भ्लग। र आज पनि मर्निङको सुरुवात भइरहेको छ एज युजल विथ मिल्क टी, विथ मिल्क टी र ब्ल्याक टी। ब्ल्याक टी चाहिँ हो हाम्रो निलम दिदीको, दुधको चाहियो म, किनभने म ब्ल्याक टी खाँदै खाँदिनँ, म दुधको चिया खाँदै खाँदिनँ। र निलम दिदी हाम्रो यहाँ, गुड मर्निङ एभ्रीवन, गुड मर्निङ। सो यस, अब चाहिँ पिउने चाय, चाय पिएपछि अब हेरौँ। आज बिहानको ड्युटी त हाम्रो दिपा दिदीको, दिपा दिदीले भन्नुभएको थियो कि हिजो चाना भिजाइराख्नु है, चाना र लौका बनाउँछु भनेर। हाम्रो निलम दिदीलाई मैले भन्दा दुई तिन बजीसम्म फोन हेरेको थिएँ मैले, दुई बजीसम्म त एकरो लागे। अब हेर, निन्द्रा लागेपछि त सुते, पुरा याद दिलाउने कोसिस गरेँ, तर अँ उसले ट्याक्कै भिजाएन चाना हो। मलाई आज चाना खानु मन थियो, सो यस आज बिहानदेखि बेलुकासम्म है जे जे हुन्छ म त्यो सबै सेयर गर्नेछु, बनिराख्नु भिडियोमा, स्टे ट्युन्ड गाइस। सो यस, अब चाहिँ लन्चको प्रिपेरेसन हुँदैछ, फुलकोपी मटर र आलु, यो चाहिँ सानो खालको आलु हो, सानो खालको आलु हो, यसको झोल बनाउने अरे ऊ काट्ने मान्छे हो, मस्त बात मार्दैछ। चाहिँ सफ्ट नभएर अस्ति हिजो अस्तिको कपडा धुलाएको छुइनँ नि त, त्यही भएर राखिरहेको थिएँ मैला कपडा। हिजो हामी बेलुका क्लास गरेर आउँदाखेरि सर्फहरू लिएर आएँ र अहिले भिजाइरहेको छु, र म चाहिँ लुगाहरू धुन्छु, अहिले बाथरुम खाली छैन, नुहाउँदैछ, नुहाएर निस्केपछि म बाथरुममा गएर लुगासुगा धुन्छु, त्यहाँदेखि कपाल कस्तो भइरहेको छु, कपाल मात्रै नुहाउँछु, हिजै नुहाएको, आज चाहिँ टाउको मात्रै धुन्छु, अन्त त्यहाँदेखिबाट त्यति बेलासम्म खाना पनि पाकिसक्छ होला आई होप। हाम्रो चाहिँ एक्चुली ब्रेकफास्ट हुँदैन नि त, चिया मात्रै हुन्छ, त्यही भएर छुट्टो भोक लाग्छ क्या, अन्त त्यही भएर लुगा धोएर निस्किनु जेलसम्म खाना पाकिसक्छ होला। तर कहिले यस्तो पाराले हो भने हेर्नु न, सब्जी अगाडि राखेर हो, त्यो सब्जी कहिले काट्नु कहिले पाक्नु, यस्तो यस्तो छ त्यहाँ, भुल्ने से पहली मेरी जान चली जाए। यूट्यूब पर नो, यूट्यूब कभी बंद नहीं होगा। ओ हाम्रो हाम्रो दिदीहरु सबै जना दिदी बहिनीहरूसँग बात गर्नु हुँदैछ। अब चाहिँ म एकैचोटि कपडा सपडा धोएर भेट्छु है, जान्छु, अब खाली भयो होला बाथरुम, छुटो छुटो सब्जी, तपाईँले काट्यो भने मात्रै त्यो सब्जी पाक्छ नि त। सो लेट्स गो, के अरे फेरि भन् त, एकैचोटि काट्ने एकैचोटि धुने, आलु धोएर ल्याउनु भन्छ। सो अब चाहिँ म कपडा धोएर एकैचोटि भेट्छु है, कपडा धोइसकेर भेट्छु है तपाईँहरूसँग, लेट्स गो। के अरे अँ, ए मलाई सोध्नु सक्छौ, निलम दिदी खाना कहाँसम्म पुग्यो तिम्रो? चटनी आज त यस्तो खानु मन लाग्यो, धन्यवाद दादालाई भन्नुपर्छ ल। यो चाहिँ कसको किनाराको, यो साह्रै यहाँ हेर्नुहोस् किचनमा कतिजना त मान्छे छ, यहाँ अब ठाउँै छैन, ल बनाउनु, अब म लुगा धुन्छु। हाम्रो एकजनाको साथीको ड्याड चाहिँ यहाँ हेर्नुहोस् है, स्यालेड हो, के हालेको छ स्यालेडमा साथी? ब्रोकली, चना, बिन्स प्राउड, तिम्रो टमाटर, प्याज, काँक्रा, निम्बु, आम्ला,
ओके यो चाहिँ अम्लेट आममा हेर्नुहोस् त एकजनाको डाइड हो नि फेरि गाइस मान्छे देखाउँदिनँ मान्छेको साइज पनि फेरि त्यस्तै छ नि त फेरि जस्ट जो कि जस्तो नुहाएर निस्के अन्त त्यस्तो देख्दाखेरि त अन्त है कोचे कन्ट्रोल गर्नु सक्छ हो पहिला अम्लेट भयो यति मात्रै अब स्यालेड अम्बो बेसी बोल हौ स्यालेड यो चाहिँ कपाल अगाडि आउँछ ओके हाम्रो चाहिँ सुकनामा चाटवालाले चाट बेचे जस्तो लाग्यो लेमन हालेर नि झन् राम्रो भएछ फ्लेभर ल्याएको छ एउटा लास्ट ल भयो आज हाम्रो लन्चमा छ भात फुलकोपी आलुको झोल मटर फुलकोपी मटर आलुको झोल वाउ वाउ र यो चाहिँ हाम्रो निलम दिदीले अघि उठ्दै गरेको चटनी टमेटो चटनी नुहाइदै गरेर फ्रेस फ्रेस भएर आइसक्यो र सबैलाई खाना पस्किँदैछ भेरी गुड अब खानु पर्नेछ अब चाहिँ खाना खानु पर्छ अचारमा सो यस अहिले चाहिँ हामी इभिनिङ चाय पिउँदैछु सो अहिले चाहिँ चिया पिउँदैछ हेर्नु न हाम्रो निलम दिदीले चिया दिएको सो यस अब चाहिँ चिया पिउँछु र आज हाम्रो बेलुका चाहिँ हाम्रो दिदी जो मिठो खाना बनाउनुहुन्छ ऊ दिदीको खाना बनाउने ट्रन हो त्यही भएर आज बेलुकाको खाना खानु लागि एकदम एक्साइटेड छु अघिदेखिबाट नै काँक्राहरू काटेर एकदम प्रिपेरेसन हुँदैछ बुझिहालेँ अचार होला सायद हो हाम्रो गोर्खे अचार भन्छ नि नेपालीहरूको मलाई त्यस्तै लाग्दैछ सो यस अहिले चाहिँ चिया पिउँदैछु अब हेरौँ अब हेर्दै हेर्दै आजको दिन पनि जानु आँट्यो बेलुका के हुँदो रहेछ कसो हुँदो रहेछ है हाम्रो दिदीले के पाउँछ त्यो है एकैचोटि अब त्यति बेला नै भेट्छु अब त बाहिर त जाँदिनँ आलुको झोल त होइन बाहिर कहीँ जाने होइन हिजो नै डिनर गर्नु लगिहाल्यो अब सधैँ सधैँ त कसकोमा हुन्छ पैसा है त्यत्रो पैसा भए त को जान्थ्यो त्यो त्यहाँनिर है काम गर्नु सो यस अब एकैचोटि हेरौँ डिनरको टाइमतिर भेट्छु है सो हेर्दै गर्नु होला स्टेडियम सो यस आजको हाम्रो डिनर पाक्दैछ फिस हाम्रो दिदीले यहाँ अब म्यारिनेट गर्दैछ म्यारिनेट गर्दा चाहिँ यहाँ हेर्नु है हाम्रो अब दिदीले के हाल्दो रहेछ म पनि सिक्नुहुन्छ नि त अब इजरायलमा माछा मासु त प्रशस्ती पाउँछ अरे कि अलिक एक एकवटा देऊ न एकदम एकदम त्यो भिडियो अलिकति उयो हुनुपर्छ नि त एकदम निकाल्दै देऊ ठटक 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 नाइन निम्बु हाल्नुभयो हात पनि एकदम सफा छ हाम्रो दिदी चाहिँ अब नेक्स्ट निम्बु बाद आउँदैछ हल्दी यो भिडियो हेरेर म पनि सिक्छु नि त बिर्सिहाल्छु कि म एक्लै बनाउँदै खान्छु नि इजरायलमा हल्दी हालेर एकदम म्यारिनेट गर्नु हुँदैछ नानी केटाकेटीलाई नुहाइदिएको जस्तो लाग्यो माडी माडी हात खुत्ता कानहरू बास भयो सल्ट चाहिँ कहिले हाल्छ ए हाल्यो लेमन हल्दी र सल्ट हालेर म्यारिनेट गरेको छ र ऊ हाम्रो एकजना चिला बनाउँदैछ हो आई हेभ नेभर ट्राइड दिस बिफोर उसले चाहिँ आफ्नो खाना आफै बनाउँछ नि त अब हाम्रो खानु हुँदैन एकदम ऊ चाहिँ डाइटमा छ अब उसको मेडिकल छ नि त मेडिकल भएको छैन त्यही भएर नभए त मेडिकल भएपछि त हाम्रै खाना खान्छ यो चिलाको पेस्ट हो अलिक मोटो मोटो बनाएको रहेछ अलिक पातला हुनुपर्छ भन्दै थियो भाबीले अघि आएको थियो एकछिनमा सो हेर्दा त दामी देख्दैछ तर यहाँ चाहिँ किन अन्त टुक्रेर आयो ए फर्स्ट भएर ल म टेस्ट गर्छु
सबैले आफ्नो आफ्नो काम गर्दैछ, देखिहाल्नु होला। एकजनाले आफै पकाएर खान्छ, त्यो चिल्ला बनाउँदैछ, र हाम्रो चाहिँ आज फिस करी बनाउँदैछ। हाम्रो शरीर कहाँ जानु आँटेको, बजार जानु आँटेको। ल ल, बजार किन गएको, बजार किन गएको, नरिवल पानी खान्छ अरे। ओके ओके, अरू अलिकति लजाउँछ क्या, त्यही भएर हाम्रो सब ठिक छ नि। यस, ऊ चाहिँ अलिकति म जस्तै छ, फ्रेङ्क हुन्छ हुन्छ, त्यस्तै छ। ल्यान्डिङ हानिरहेछ, म रिसाइरहेछ। आज दुईपल्ट मलाई नभनिकन गएको छ कि, कहाँ गएको भन्नुपर्छ, खालि डेटिङ भन्छ। खै किन हो, कोसँग गएको, खानुपर्छ आज चाहिँ मिठो। यहाँ फेरि काँक्रा प्याजको अचार बनाउँदैछ, तिल हालेर बनाउनुहुन्छ अरे हो। यस, सो दिस इज चिल्ला, र साथीले टेस्ट गर्नु भनिरहेछ, सो आम गर्न टेस्ट दिस मच ओन्ली ओके लिटल वान। दिस इज चिल्ला, आज फर्स्ट टाइम खाएको चिल्ला। गिलो रोटीलाई चिल्ला भन्छ क्या हो, गिलो रोटीलाई चिल्ला भन्छ, ए गिलो रोटी हो हाम्रो उता गिलो रोटी। ओहो, गिलो रोटी त खाएको हो नि, मलाई थाहै छैन कि गिलो रोटीलाई यहाँ चिल्ला भन्छ भनेर, खाएको नि हो, त्यही भएर भन्दैछु हो। चिल्ला त सेम गिलो रोटी हुँदो रहेछ भनेर, गिलो रोटी इज बेस्ट। हाम्रो भाषामा त गिलो रोटी मिठो छ, मिठो छ गिलो रोटी, मिठो छ। तर उसले के हालेको छ नि त यसमा, सब्जीहरू है, नर्मली हाम्रो चाहिँ त्यहाँ खोर्सानी प्याज टमाटर धनियाँ हाल्छ दिदीले चाहिँ। नाइस, नट ब्याड, गुड, यति खायो भने त भइहाल्यो नि। रिल्याक्स, होइन टेस्ट नगर्नु जान्छ, नखोस् नखोस् नखोस्, होइन उसले मजाले नै डाइट खाँदैछ। प्लिज उसले छुट्टो मेडिकल उयो गर्नुपर्छ, उसको जब लेटर कन्ट्याक्ट लेटर आइसक्यो, उसले उयो अलिकति हेरचेकेर नगरोस्। ठिकै छ, उसकै लागि हो, उसले फिट भएर बसिहालोस् हो, जहाँदेखि त भयो हो कि, पार्टी हार्ड, माछाको झोल खाँदा हुन्छ त, माछा त चिसो चिसो त दिपादीले दिन्छ उसलाई, जस्टिङ हो माछा खाँदा हुन्छ त मेरो किनारा। औ के भयो यो किनारा, आजकल घुमसुम घुमसुम बस्दैछ। मिठो छ, मिठो थियो। अब हाम्रो चाहिँ डिनरमा फिस करी पाक्दैछ, कस्तो बनाउँछ पनि, फिस करी राइस र काँक्राको अचार। यस, आजको हाम्रो डिनरमा छ स्पेसल, यो हो भेज पुलाउ, प्लेन पुलाउ, भेज पुलाउ एउटै त हो, र यहाँ फिस करी र यो चटनी देखाइदिनु हो, यो आइस सला, यो गोर्खे अचार। यो खोल्नु न बाबा, यो खोल्नु न बाबा, सरी त, यो चाहिँ हो फिस करी, साह्रो टेस्टी हुँदैन त, सो यस, यो चाहिँ हो फिस करी, सो लेट्स ह्याभ। भात माछाको झोल, फिस यहाँ छ, गोर्खे अचार कस्तो रहेछ सरिता, हाम्रो दिदीले बनाएको खाना, ऊ आज खाना मिठो भएर हेर्नु यहाँ गाइस। यस, यो चाहिँ ठिकै हो, यस आई एग्री, यो चाहिँ आई एग्री। दिपादीले खाना बनाउँदैछ भनेपछि नि मलाई आजकल के हुन्छ भने नि, के बनाउँछ, कस्तो मिठो हुन्छ भन्ने क्या। यस, लु है खानु है, सो अब चाहिँ खानुपर्ने छ, हाम्रो दिदीले हाल्दैछ, कस्तो राम्रो छ। वाह, यो हो नि दामी, निरौली आज खाना कस्तो भयो, बस द्याट्स इनफ गाइस, भन्नै पर्दैन भनेपछि बुझिहाल्नु होला। सो यस, आरामले खान्छु खाना, यस्तो मिठो खाना, सो आई डोन्ट वान्ट टु हुन्छ नि गेट डिस्टर्ब है, सरी डिस्टर्ब त होइन। सो यस, आजको ब्लग म यहीँ एन्ड गर्छु, यहीँ एन्ड गर्न चाहन्छु हो, किनभने अब खानासाना खाएर भाँडासाँडा धुनुपर्ने छ, किनभने यस्तो मिठो खाना खाएपछि त अब भाँडा मै धुन्छु।
भाँडामै धुन्छु हो, खाना मिठो छैन भने त मलाई भाँडा मोल्नु मन लाग्दैन, भएकै कुरो होला। सो यस, यसो भाँडा मोल्दाखेरि पनि खुसी लागोस् न होइन। सो यस, त्यही भएर खाना भाँडा मोल्नु छ, त्यहाँदेखि भ्लगहरू एडिट गर्नुपर्छ। सो यस गाइज, यति भन्दै म आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु। अगर भिडियो मन पऱ्यो भने प्लिज डु लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब। सी यु इन द नेक्स्ट टुमोरो मर्निङ भ्लग। टिल देन टाटा, बाई बाई, गुड नाइट गाइज। सो यस गाइज, अहिले रातिको 12:05 छ र आज चाहिँ किनाराको बर्थडे हो नि त है, इन्डिपेन्डेन्स डे पनि र बर्थडे पनि, र हामीले उसलाई सुगर फ्री अनि हामी चाहिँ सरप्राइज दिनको लागि जान, हामी चाहिँ अब मुनिपट्टि सरप्राइज दिनु जाँदैछौँ है। हामी सबैजना रेडी भइसक्यौँ, यहाँ सरिता पनि रेडी छ र अब हामी उहाँलाई सरप्राइज दिनु आँटेको है। सो लेट्स गो। सो गाइज, हामी चाहिँ सरप्राइज दिनु जाँदैछौँ, हामी नै सरप्राइज नहोस्, हामी सरप्राइज होला। म तल आएको सुत्नु, मलाई माथि निन्द्र लागेन, मलाई माथि निन्द्र लागेन, म यहीँ सुत्छु।